आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू धमाका राउन्ड टेबलमा हुनुहुन्छ। हाम्रो यो युट्युब च्यानलमा पनि यो बहस हामी केन्द्रित गरेर राखेका छौँ। त्यसको लागि हामीले महाबु गाउँपालिकाका अध्यक्षज्यूलाई निमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। म धन्यवाद दिन चाहन्छु हाम्रो यो बहस कार्यक्रममा। महाबु गाउँपालिकाको एक वर्ष विकास निर्माण कार्य व्यतीत भयो अनि हामी करिब करिब अब यो वर्षको हाम्रो अब पुगेको छ र त्यतिखेरको अवस्थामा साँच्चै भन्ने हो भने एकदम नितान्त नयाँ संरचनामा निर्वाचन भएको छ। केन्द्र र प्रदेशको निर्वाचन नभएर स्थानीय तहको निर्वाचन हुँदा थुप्रै जटिलताहरू हाम्रो बिचमा सिर्जना भए। नियम कानुनको अभाव, कर्मचारीको अभावको कारणले पनि हामीले विकास निर्माण र प्रशासनिक गतिविधिहरूलाई अगाडि बढाउन एकदमै गाह्रो भएको अवस्था थियो। त्यो बिचमा दुईवटा निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनको कारणले पनि हामीलाई थुप्रै किसिमको जटिलताहरू उत्पन्न भएको थियो र त्यति हुँदा हुँदै पनि हामीले स्थानीय सरकार सञ्चालन गर्नका निमित्त संविधानले दिएको अनुसूची 8 हामीले त्यसमा टेकेर हामीले स्थानीय सरकार सञ्चालन गर्नका निमित्त आवश्यक पर्ने ऐन कानुनहरू सभाबाट चाहिँ त्यसलाई पारित गरेर हामीले करिब करिब अब पहिलो गाउँसभा हामीले सम्पन्न गऱ्यौँ र पहिलो गाउँसभाले महाबु गाउँपालिका दैलेख सदरमुकामसँग नजिक भए तापनि विकास निर्माणको दृष्टिकोणबाट र आर्थिक सूचाङ्कको हिसाबले हरेक हिसाबले एकदमै कमजोर र पछौटेपन भएको कारणले र पहिलो गाउँसभाबाट जनताका आकाङ्क्षा अनुसार सानातिना सिँचाइका आयोजनाहरू, खानेपानीका आयोजनाहरू, विद्युत, बाटो, त्यसपछि आएर थुप्रै पशुको क्षेत्रमा र जडीबुटीको क्षेत्रमा पनि सम्मान भएको हुनाले र पहिलो गाउँसभाले हामी कहाँ करिब करिब 369 योजनाहरू छनौट गरेर र हामीलाई जिम्मा दिएको थियो गाउँसभाले र त्यो कार्यान्वयन गर्नको निमित्त हामीसँग सर्वप्रथम पहिलोचोटि त प्राविधिकको अभाव र त्यसपछि कर्मचारीको अभाव थियो। तर पनि हामीले आवश्यक पर्ने कर्मचारीहरूलाई, प्राविधिकहरूलाई कार्यविधि बनाएर र प्राविधिकहरूको नियुक्ति गरेर एकैचोटि हामीले कार्तिक मङ्सिरबाट सम्पूर्ण हाम्रा योजनाहरू अगाडि बढाउने उद्देश्यका साथ हामी अगाडि लाग्यौँ र हाम्रो मङ्सिर करिब करिब मङ्सिरतिर हाम्रा सम्पूर्ण आयोजनाहरूको सम्झौता भएर निर्माण कार्य अगाडि बढ्यो र हाम्रा सबै योजनाहरूमा एक घर एक उपभोक्ताको नीति हामीले लियौँ र प्रत्येक त्यो नीति लिँदा 369 योजनामा करिब करिब 7-9 दरले हाम्रो करिब करिब 3,000 जति घर परिवारको मान्छे निर्माण कार्यमा संलग्न हुनुभयो र त्यसैले हामीले अब ती निर्माण कार्यहरूलाई पारदर्शी गर्नको निमित्त र जनतासँगको पहुँच पुगोस् भन्ने उद्देश्यले, त्यसको जानकारी जनतामा होस् भन्ने उद्देश्यले हामीले पत्रकार सम्मेलन मार्फत, सार्वजनिक सुनवाई मार्फत र त्यो निर्माण कार्यमा को लागतको बारेमा प्रत्येक जनताले त्यसको जानकारी पाउन् भन्ने उद्देश्यले पटक पटक हामीले अब त्यो सार्वजनिक सुनवाई र पत्रकार मार्फत सार्वजनिक सुनवाईहरू गऱ्यौँ। छोटो समयमा 369 योजनाहरू बनाउनुभयो। एउटा घटलाग्दो कुरा गर्नुभयो, धेरैजना उपभोक्ता समिति मार्फत काम सुरु भयो भनेपछि उहाँहरूले जनश्रमदानबाट गर्नुपर्ने काम पनि आफैले गर्नुभयो, सँगसँगै विकास निर्माणमा पनि उहाँहरूको सहभागिता भएको हो भनेपछि यसले स्थानीय स्तरमा अलिकति रोजगारी परिवर्तन पनि गरेको भनेर भन्न मिल्छ। एकदमै एकदमै। अब हामीले के हो भन्दाखेरि जनताको प्रत्यक्ष संलग्नता होस् भन्ने उद्देश्य त्यो हो, तिनको अपनत्व पनि त्यहाँ हुने भयो र जनताको अपनत्व हुने भएको हुनाले विगतका निर्माण कार्यमा संलग्न उपभोक्ता समितिको अध्यक्ष, त्यसपछि अब कोषाध्यक्ष र सचिव, तिनजनालाई मात्रै त्यो आयोजनाको जतिसुकै जानकारी हुने, त्यो समितिमा पनि नजाने र जनताले त्यसको प्रत्यक्ष रूपमा जनताले जान पाउने कुरै थिएन र जनताले त्यसको जानकारी नपाउँदा केही गाँठागाँठाहरूको मात्रै हातमा सीमित थियो विगतका दिनहरूमा। एकदमै एकदमै। हजुर निर्वाचित भएर आइसकेपछि कम्तीमा विकासको तलसम्मको कुरा जनताले थाहा पाए, जनताले आफ्नो अगाडि कति बन्दैछ, के बन्दैछ, कति रुपियाँ हुँदैछ भन्ने कुरा एकदमै एकदमै जनताले त्यो कुराको महसुस गरे र त्यस्तो महसुस गरिसकेपछि सर्वदान गर्ने कुरा पनि जनताको अपनत्व हुने भएको हुनाले र मैले अब ती कुराहरू सबै गरिसकेपछि स्थानीय सरकार सञ्चालनका निमित्त सम्पूर्ण मैले अब एक वर्षको भित्र गाउँपालिकाको आफ्नै भवनबाट पुरै दैनिक प्रशासन चाहिँ सुरुवात गर्नुभयो, पुरा पनि गर्नुभयो।
आफ्नै भवनबाट अहिले प्रशासनिक कार्यहरू सबै भइरहेको छ र सबै वडाहरूमा दैनिक प्रशासनिक कामहरू एकदमै जनताको आकाङ्क्षा अनुसार नै त्यो भएको छ। र यति मात्र होइन, हामीले अब त्यो ऐन कानुन नियमलाई इस्टाब्लिस गर्ने कुरा र त्यो कानुनको जुन अब संविधानले दिएका अधिकारहरू, हरेक अधिकारहरू जुन स्थानीय तहलाई प्राप्त भएका छन् ती अधिकारहरूलाई हुभाउ तरिकाले अगाडि बढाउने काम हो त्यहाँबाट भएको छ। मलाई जोड्छु एकचोटि, यो प्रसङ्ग पनि निक्लिसक्यो, जस्तो दिगोपना हुन सकेन अथवा बाटो बन्छ फेरि अर्को वर्ष त्यही बाटोमै खर्च गर्नुपर्छ, यस्ता खालका समस्याहरू विगतमा थिए, विगत गाउँ विकास समितिहरू हुने बेला यस्ता थिए। अब अहिले यसलाई दिगो बनाउनलाई अथवा सस्टेन बनाउनलाई यहाँले केही नयाँ योजना बनाउनु भयो कि भाइ? एकदमै हामीले नयाँ योजना बनाएका छौँ र महाबुब गाउँपालिका एकदमै विकट भएको हुनाले पहिला अब यसको अब बाटो सडक नै मुख्य कुरा, सडक नै मुख्य कुरा हो, सडक खोल्नुपर्ने बाध्यता थियो र यो वर्षभित्र मैले 100 किलोमिटर नयाँ सडकहरूको ट्र्याक ओपन गऱ्यौँ र पनि 45 किलोमिटर जति सडकहरू सदरमुकामसँग नजिकै जोडिने सडकहरूलाई स्तर उन्नति गरिएको छ र यो वर्ष मैले अब यो सदरमुकाम जोडिने सडकहरूलाई पुरै अब कति अब जिरोबाट सदरमुकामबाट जिरोबाट त्यसलाई स्तर उन्नति गर्ने, ग्राफिल गर्ने, त्यो चाहिँ त्यसको दिगोपन ल्याउने कुराहरूमा अहिले यो बजेटबाट हामीले त्यो व्यवस्था गरेका छौँ। अब अलिकति थोरै मात्रै अब अलिकति त्यो नयाँ बाटोहरू खन्नुपर्नेछ र आगामी वर्षबाट हामी नयाँ बाटो खन्ने कुराहरू बन्द गर्नेछौँ र जति हामीले अहिले निर्माण सुरु गरेका छौँ बाटाहरू त्यसको स्तर उन्नतिहरू गर्नेछौँ। अहिले अब दैलेख सदरमुकामबाट गैंडाबाद जाने, गैंडाबाटबाट कासीघाट जाने बाटोहरूलाई पनि मैले अब 1 करोड चाहिँ गाउँपालिकाबाटै चाहिँ विनियोजन गरेको छु र प्रदेशबाट पनि त्यो बाटोमा 1 करोड त्यहाँ र यो दसैँ तिहार यो महिनाभित्रै सम्पूर्ण उपभोक्ताहरूको गठन प्रक्रियाहरू सम्पन्न हुनेछ र मङ्सिरको महिनाबाट हामी सम्पूर्ण निर्माण कार्यहरू हामीले अब अगाडि बढाउनेछौँ र मङ्सिरको महिना निर्माण कार्य बढाउने उद्देश्य के हो भन्दाखेरि मुक्सिरो महिना नै अब हामी जनताहरूलाई काममा लगायौँ भने मान्छेहरू बाहिर जाने, विदेशमा जाने दैलेखीहरू गाउँपालिकामा पनि धेरै जसो मानिसहरू कमाइको लागि विदेश जानु पर्ने समस्या भएको हुनाले छिटोभन्दा छिटो निर्माण कार्यमा संलग्न जनताले गराइयो भने विदेश जानबाट रोकिन्छ कि भन्ने मैले गरेको छु र गत सालमा हामीले 1 घर 1 उपभोक्ताको नीति लियौँ, त्यही अनुसार निर्माण कार्य अगाडि सार्यौँ, अझ पनि राम्रो होस् भनेर मैले गत सालमा संलग्न उपभोक्ता समितिका पदाधिकारीहरू अहिले यो वर्षको निर्माण कार्यमा पदाधिकारी हुन नपाउने निर्णय मैले के अरे सूचना चाहिँ सम्प्रेषण गरेको छु। किन भन्दाखेरि अहिले सधैँभरि तिनी टाटा बाटाहरू फेरि अब उपभोक्ता समिति अर्को पनि होला, पहिला उपभोक्ता हुन त अहिले नहुन सक्छ, योभन्दा अगाडिका उपभोक्ता समितिहरूमा उपभोक्ता समितिमा बस्ने केही व्यक्तिहरूले कमाउने पनि माध्यम भन्ने खालको एउटा चर्चा थियो, सायद त्यसलाई निराकरण गर्न पनि हो, त्यसलाई पनि अब निराकरण हुँदाखेरि अब गत सालमा पनि हामीले एकदमै टाइट त गऱ्यौँ होइन, एकदमै हामीले अब म आफै अब अनुगमनमा खटेर करिब करिब प्राविधिहरू आफ्नै आफूसँगै लगेर पुरा क्वान्टिटी एकै क्वान्टिटीहरू मैले अब नाम्रो लगाएर त्यहाँ निर्माण कार्यहरू सम्पन्न गरेर फरफारकै अन्तिम किस्ता दिने काम चाहिँ भएको हो र तर पनि अहिले पनि के छ भन्दाखेरि उनीहरूलाई नै गराउँदा अब अरूले पनि त्यो कामको चाहिँ निर्माण कार्यमा संलग्न अरू उपभोक्ताले पनि त्यहाँ चान्स पाउन् भन्ने उद्देश्यले गत सालमा बसेका करिब करिब अब 370 के अरे 69 उपभोक्ता समितिका अध्यक्ष, कोषाध्यक्ष र अहिले सचिव अहिलेको हाम्रो निर्माण कार्यमा रहने छैनन् र अन्य जनताहरू निर्माण कार्यमा संलग्न हुने व्यवस्था मैले त्यस्तो गरेको छु। वर्तमान अवस्थामा हेर्ने हो भने सिङ्गो एउटा एमाले पार्टीको सचिव पनि हुनुहुन्छ, यहाँले जिल्लाभरिका धेरै विकास र राजनीतिमा धेरै भोगाइ पनि गर्नुभएको छ, लामो अनुभव पनि छ। दैलेखका कतिपय गाउँपालिकाहरू, नगरपालिकाहरू सत्ता र प्रतिपक्षको खेलका कारण पनि विकास निर्माण रोकिएको छ, महाबुबमा त्यस्तो अवस्था के छ? महाबुब गाउँपालिकामा मैले म निर्वाचित भएदेखि म त्यहाँको जनताको जनप्रतिनिधि भएको हुनाले मैले महाबुब गाउँपालिकामा पार्टीकरण मैले गरेको छैन, महाबुब गाउँपालिकामा नितान्त रूपमा जनतालाई 1 घर 1 उपभोक्ताको नीति भनेको त्यो टोलमा भएका सम्पूर्ण मान्छेको सहभागिता होस् भन्ने नै हो र अब अहिले अब गत सालमा बसेका उपभोक्ता पदाधिकारी अहिले बस्न नपाउने भने पनि सबै जनताको त्यहाँ सहभागिता होस् भन्ने हो र त्यस कारणले अब म कहाँ चाहिँ अब कुनै पनि त्यस्तो प्रतिपक्ष छैन। मैले तपाईँहरूको कामलाई पनि निर्वाह गर्ने अथवा प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिपक्षीहरू पनि हुनुहुन्छ, उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ? एकदमै सकारात्मक छ, म आफू अध्यक्ष एकदमै सकारात्मक भएको हुनाले अध्यक्षप्रति प्रश्न उठाउने खालका मैले कुनै पनि काम नगर्ने भएको हुनाले प्रतिपक्षले अब अध्यक्षप्रति कुनै पनि अहिलेसम्म त्यस्तो किसिमको औँला ठडाएको छैन। भनेपछि राम्रो कामका लागि सहयोग गर्नुभएको छ, राम्रो कामको लागि सहयोग गर्नुभएको छ
र केही कुरा सुझाव दिनुहुन्छ, मैले असल सुझावहरू प्रतिपक्ष एकदमै 100% ग्रहण गर्ने गरेको छु। त्यस कारणले पनि प्रतिपक्षहरू एकदमै अब महाबु गाउँपालिकाको कामप्रति एकदमै उहाँहरू सकारात्मक हुनुहुन्छ। महाबु गाउँपालिकाको कृषिको सम्भावना कस्तो हो? एकदमै महाबु गाउँपालिकाका करिब करिब 92% भन्दा माथि जनता कृषिमा आधारित छन्। र मैले यो वर्ष यो वर्ष विद्युत बाटो र विद्युतलाई व्यवस्थित गरिसकेपछि आगामी वर्षको पुरै बजेटहरू मैले कृषि र पशुको क्षेत्रमा अगाडि बढाउने जमर्को गरेको छु। यो वर्ष यहाँले बजेटलाई वार्षिक रूपमा एउटा प्रायोरिटी दिनुभएको छ, यो वर्ष सडक एकदमै, अघिल्लो वर्ष जे यहाँले सडक र बत्तीलाई दिनुभयो, अब आगामी वर्षमा कृषिलाई दिनुहुन्छ। कृषिमा अहिले पनि हामीले कृषिलाई व्यवस्थित गर्नको लागि गरेका छौँ, तर पनि जति गर्नुपर्ने हो त्यति गर्न सकिरहेका छैनौँ। र यो गत वर्ष हामीले करिब करिब अब जनताहरूलाई कृषिमा अग्रसर गराउनको लागि उनी प्रत्येक टोलमा जनताको आवश्यकता अनुसार ठाउँ अनुसार उनीहरूको अब समूहहरू गठन प्रक्रियाहरू हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। सिङ्गु महाबु जुन सरकारको एउटा महत्त्वमा पनि परेको छ, त्यसकै नामबाट पनि यहाँहरूको गाउँपालिका नामाङ्कन गर्नुभएको छ। पर्यटन क्षेत्रको व्यवस्थापन अथवा विकासका लागि यहाँले कस्ता योजना ल्याउनु भएको छ? र पर्यटनको क्षेत्रमा अब महाबु गाउँपालिका अब स्वाभाविकैले अब हिजोदेखि अब महाबाई शिवजी भनेपछि महाबाई जगन्नाथको उद्यम स्थल नै त्यो महाबाई भएको के अरे महाबु गाउँपालिका भएको हुनाले त्यसको नामाकरण त्यही भएको हुनाले विशेषत त्यहाँको पर्यटन धार्मिक पर्यटनलाई व्यवस्थित गर्नुपर्छ भन्ने महाबु गाउँपालिकाको एउटा त्यो प्रायोरिटीमा परेको छ। र हामी यी सबै योजनाहरूलाई कसरी व्यवस्थित गर्न सक्ने हाम्रो अब महाबाई गाउँपालिका उता नौमिले गाउँपालिका र प्रदेश मन्त्रालय हामी बसेर यो महाबुको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको बारेमा हामी अब छिटै केही समयपछि त्यसको लागि निर्णय लिनेछौँ। र अन्य कुराहरूमा महाबु गाउँपालिकामा धेरै ठाउँमा अब हाम्रो गुफा भाषीमा एउटा गुफा पनि छ, गीताचरमा एउटा शिवालय पनि छ, र काशीगानमा अब एउटा शिवजीको उत्पत्ति भएकै ठाउँ छ, र त्यसको एउटा महत्त्वपूर्ण मन्दिर के अरे मूर्ति 33 सालबाट हाम्रो प्रशासन कार्यालयमै पनि छ। र यसलाई व्यवस्थित गर्नको निमित्त मैले त्यहाँका मठ मन्दिरहरूलाई व्यवस्थापन गर्नको लागि गत सालमै 12-15 मन्दिरहरू मैले विभिन्न वडाहरूमा बनाएको छु। 169 विभिन्न पक्षका विषयगत शाखाका आयोजना योजनाहरूलाई हामीले सम्पन्न गरेका छौँ। र त्यसमा हामीले पहिलो प्रायोरिटी भनेको बाटो सबै वडाहरूमा गाउँपालिकाबाट वडाहरूमा पुग्ने केन्द्रमै बाटो पुग्थेन तपाईँ छोड्दा चाहिँ सबै ठाउँमा पूर्वाधार बनेका बाटाहरू बन्छन्, बनिसके एक वर्षभित्र सबै वडामा बाटाहरू पुगिसके, सबै टोलमा बाटाहरू पुगिसके। अब 12 महिना अबको अवस्था भनेको ती बाटालाई 12 महिना चल्ने कसरी गर्न सक्छ त्यसको लागि मैले प्रदेश सरकारसँग पनि अनुरोध गरेको छु, केन्द्र सरकारसँग पनि अनुरोध गरेको छु, र हामीले पनि विभिन्न के अरे योजनाहरूमा पैसाहरू छुटाएका छौँ। त्यसैले गरी अब विद्युत मैले अब केही समयमा हाम्रा 6 वडामा विद्युत पुऱ्याउने लक्ष्य गरेको छु। एकै वर्षमा धेरै कुरा सुरु भयो, तपाईँ छोड्दा त ती बाटाहरू पक्की एकदमै 12 महिना चल्ने भन्छन्। सबै जनताका घरमा खाने पानी, प्रत्येक घरमा खाने पानी हुन्छ, त्यो मिटर हुन्छ खाने पानीको, प्रत्येक घरमा बत्तीको मिटर हुन्छ प्रत्येक जनताको, प्रत्येक जनताका जग्गाहरू सिँचित हुन्छ हुनेछन्, र प्रत्येक उपभोक्ताहरूको चाहना अनुसार कृषिमा आधारित जनता हुनेछन्, र त्यहाँको करिब करिब हाम्रो प्राकृतिक स्रोत साधन वन पनि भएको हुनाले त्यो जडीबुटी प्रशासन बनाउन भएको हुनाले त्यसलाई पनि व्यवस्थित गरिनेछ। नियन्त्रणको कुरा कस्तो चलिरहेको छ? एकदमै मैले मदिरा नियन्त्रणको निषेध नियन्त्रण भन्दा पनि मैले निषेधै त्यो कुराहरू गरेको छु। महाबु गाउँपालिकामा केही समस्या गर्दैन, हामीले अस्ति नै गृहमन्त्रीले अब यो हाम्रै हलमा दैलेखमै दैलेख भनिसक्नु भएको छ, छिटफुटको पुरै गाउँपालिकाले वडाले गर्न सक्ने भएपछि तपाईँहरू सक्नुहुन्छ बनाउँछौँ भन्नुभएको छ, र त्यसको सट्टा म चाहिँ हिजोदेखि नै मदिरा निषेधित कार्यक्रमको अब अन्तिमतर्फ छौँ। अहिले बाहिर आउने जनगुनासो चाहिँ गाउँपालिका प्रमुखहरूले अथवा आफन्तहरूलाई बढी काम दिन्छन्, पूर्वाधार ग्रही गर्छन्, अनि पारदर्शिता छैन भन्ने कुरा तपाईँहरूको गाउँपालिकामा छैन भन्ने यहाँले भनिसक्नुभयो, अरूलाई यो कुरा सिकाइ गर्नलाई के गर्दा राम्रो हुन्छ भनेर के सन्देश दिन चाहनुहुन्छ? एकदमै मैले त भनिसकेँ त, एक घर एक उपभोक्ता एक घर भनेपछि यो अभियान चाहिँ अरूले पनि सिक्नु अरू पनि सिक्नु पऱ्यो। एक घर एक उपभोक्ता भने कुनै पनि उपभोक्ताहरू त्यहाँ खाली नरहोस्। मैले गत सालमा मेरो टोलमा मेरो घरको मात्रै सदस्य कुनै पनि उपभोक्ता समितिमा बसेनन्, मेरो घरको सदस्य
बाहेकका सदस्यहरू सबै निर्माण कार्यमा संलग्न भयो। के भयो, कति छ, कस्तो छ भनेर सूचना नै दिइन भन्ने जुन खालको जनमानसमा एउटा खालको आक्रोश हुन्थ्यो, एक घर एक सदस्य भनिदिने बित्तिकै त्यहाँ के छ भन्ने कुरा त्यो मान्छेले थाहा पाउने, त्यो मान्छेले थाहा पाउने हो। जब बजेटको कुरा उसलाई जनतालाई थाहा हुन्छ त्यसपछि जनता त्यति धेरै विरोध गर्दैन, गर्दैन। यो कुरा चाहिँ यहाँका गाउँपालिका यहाँका स्थानीय सरकार मात्र होइन देशभरकै स्थानीय सरकारले पनि अनुसरण गर्नुपर्ने हो। एकदमै देशभरिकै एकदमै अब स्थानीय तहले यी कुराहरू अनुसरण गर्नुपर्छ र अब कानुनलाई हामीले अब मान्नु पालन गर्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय दिएर हाम्रो धमाका राउन्ड टेबलमा यहाँ आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु र थप यहाँहरूका आगामी दिनहरू अझै प्रगति हुन्। महाबु गाउँपालिकाले आर्थिक समृद्धिको सुखी नेपाली सुखी जनता समृद्धि नेपाल भन्ने सरकारको यो अभियानलाई साथ दिँदै अगाडि बढोस् शुभकामना दिन चाहन्छु। ल, धन्यवाद विष्णुजी।